बहुगुणी जटामसीको औषधीय गुण र यसको महत्व। नेपालको हिमाली भेगमा पाइने जटामसी 3000 देखि 4500 मिटर सम्मको उचाइमा चिसो र असिनो ठाउँमा बाह्रै मास पाइने एक प्रकारको जडीबुटी हो, जसको जरामा जटा जस्तो हुने भएकाले यसलाई जटामसी भनिएको हुन सक्छ। जटामसी एउटा सुगन्धित तेल र औषधीय गुण भएको पदार्थ हो, जुन जटामा निकै सुगन्धित तेल र औषधीय गुण भएको पदार्थ जमेर बसेको हुन्छ। यो जमिनभित्र रहने माटोको काण्डलाई रातो वा खैरो रौँ जस्ता जटाहरूले छोपिराखेको हुन्छ। डाँठको लम्बाई 7 सेन्टिमिटर र चौडाइ 3 मिटर जतिको हुन्छ। यो सुगन्धित हुन्छ, यसको स्वाद तितो र पिरो हुन्छ। भुइँदेखि नै पलाएर आएको 20 सेन्टिमिटरसम्म लामो र 2 सेन्टिमिटर चौडा घाँसको जस्तै पात हुने यो जडीबुटीको फुलको भने एउटै मात्रै झुप्पा हुन्छ। जटामसी औषधीय हिसाबले महत्त्वपूर्ण जडीबुटी हो। शरीरलाई तागत दिने, उत्तेजना, मृगी, छारे रोग, अजीर्ण तथा बाल सम्बन्धी आन्द्राको समस्या, पिसाब सम्बन्धी समस्या, हैजा तथा रजस्वला सम्बन्धी समस्याहरूमा समेत महत्त्वपूर्ण भूमिका खेल्छ जटामसी। जटामसीको जरालाई काण्डहरू निकाली पानीमा राम्रोसँग सफा गर्ने र त्यसपछि घाममा राम्रोसँग सुकाउने र त्यसलाई पिसेर तयार पारेको धुलोलाई 3-4 ग्रामको दरमा थोरै बिरिनुन, भुटेको जिरा, पिसेको ज्वानोलाई मनतातो पानीसँग सुत्नुभन्दा आधा घन्टा अगाडि दिनौ खानाले अनिन्द्रालाई समेत घटाउँछ। जटामसीको जरालाई हल्का थिचेर पानीमा 12 घन्टा भिजाएर मेसमाज गरी छानेर खानाले सर्दी नाश गर्छ, पेसाबको मात्रा बढाउँछ। त्यसै गरी 3-4 ग्राम जटामसी चूर्णमा 1-2 चम्चा मह मिलाई 1 ग्लास दुधसँग सेवन गर्नाले मस्तिष्क तथा नाडी तन्तुहरूलाई तागत दिन्छ। औषधि रक्तचापका रोगीहरूको लागि उपयोगी मानिन्छ। छारे रोगको रोगीहरूको लागि पनि यसले निकै फाइदा गर्छ। जटामसी चूर्णमा थोरै मह र चिनी र कागतीको मिश्रण गरी लेप लगाउने र लेपलाई कपाल अनुहारमा लगाई मनतातो पानीले सफा गर्ने हो भने कपाल र अनुहारलाई सुन्दर र आकर्षक बनाउँछ। नेपालको उच्च भागमा हिउँ हटेपछि साउन महिनादेखि कार्तिक महिनासम्म जमिन बिस्तारै खनेर बिरुवा पलाउने, केही भाग त्यही छोडी त्यसको डाँठ मात्र टिप्नुपर्छ। त्यसपछि सो जरा र डाँठबाट माटो झारेर यसलाई हावामा राम्ररी सुकाई आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। नेपालमा यसको खेती गरेको पाइँदैन। नेपालको उच्च भूभागमा यसलाई खेतीको रूपमा विस्तार गर्ने हो भने अर्थ आर्जनमा निकै सहयोग पुग्ने देखिन्छ। निकै महत्त्वपूर्ण जडीबुटी हो जटामसी, जसलाई नेपालबाट निर्यात हुने बहुमूल्य तेलयुक्त औषधीय सुगन्धित औषधि पनि मानिन्छ। नेपालको हिमाली भेगमा पाइने लोपोन्मुख जडीबुटीको रूपमा समेत परिचित रहेको यसलाई यसको प्रसारण गर्दा बिउबाट बिरुवा उमार्न सकिन्छ। यसरी उमारिएका बिरुवाहरूलाई मलजल गरी तयार गरेको जमिनमा सार्न सकिन्छ। सार्दा एक ड्याङमा सारिएका बिरुवामा आपसमा 30 सेन्टिमिटर दूरीमा हरेक 2 महिनाको अन्तरमा गोडमेल पनि गर्नु राम्रो भनिन्छ। नेप्सोल कृषि वनका संस्थापक रामप्रसाद गौतमको सहयोगमा असीम सापकोटाले तयार पारेको यो रिपोर्ट।